नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र विशेष गरी आजको भिडियो आज शुक्रबार ट्रेडिङ अफ भएको दिनमा र विकेन्डको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई नेप्सेकको विकली एनालाइसिस साथै सेक्टर वाइज पनि एनालाइसिस गरेर दिनेछु जुन विकली एनालाइसिस हुनेछ र अर्कोतर्फ आज मौद्रिक नीति पनि आएको छ र मौद्रिक नीतिले सेयर बजारलाई विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई छुने हो तथापि सेयर बजारको कुरा गर्ने हो भने सेयर धितो कर्जाको कुरामा एउटा जुन संस्थागत तर्फको क्याप थियो त्यो क्यापलाई भने हटाएको छ जुन 20 करोडको क्याप थियो त्यसलाई चाहिँ हटाएको छ भन्ने कुरा देखिन्छ त्यसले चाहिँ बजारमा अलिकति बजारमा केही भए पनि चलामान गर्न सक्छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ लघुवित्तहरूलाई मर्जरको लागि पनि प्रोत्साहन गरिरहेको हामी देख्न सक्छौँ त्यसै गरी निधि निर्माण क्षेत्रहरूलाई विशेष सुविधाहरू दिएको छ भन्ने कुरा छ र पुँजीकोष बढाउने निर्णय गरेको छ भन्ने कुरा छ ब्याज दर अझै घटाउने राष्ट्र ब्याङ्कको नीति तथा कर्जा विस्तार बढाउने लक्ष्य भनेको छ विशेष गरेर जुन ब्याङ्कको लगानी योग्य रकम छ त्यसलाई बढाउनको लागि ब्याङ्कले कोसिस गरिरहेको छ राष्ट्र ब्याङ्कले भन्ने कुरा चाहिँ देखिन्छ र विशेष गरेर अब भोलिको सेयर बजार आइतबारको सेयर बजारमा के हुन्छ त भन्ने कुरा अब जतिसुकै पोजिटिभ अथवा नेगेटिभ आए पनि ओभरअल मास सेन्टिमेन्टले कसरी रियाक्ट गर्छ भन्ने तर्फबाट हामी कुरा गरौँ हालाकि बजारमा मौद्रिक नीति पोजिटिभ नै आएको मान्नुपर्छ र यसरी पोजिटिभ मौद्रिक नीति आउँदा अब मार्केटले चाहिँ कस्तो रियाक्ट गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यही भएर मैले अहिले मौद्रिक नीति राम्रो आयो अब भोलिबाट बढ्छ भन्न पनि सक्दिनँ र अहिले मर्जर राम्रो आयो त्यही कारणले गर्दा सेलिङ आउँछ भन्न पनि सक्दिनँ तथापि सेयर बजारले भनेको आगामी दिनको भविष्यको अर्थतन्त्रलाई एउटा ऐनाको रूपमा देखाउने भएको कारणले गर्दा आगामी दिन अर्थतन्त्रको लागि राम्रो छ भन्ने हिसाबमा चाहिँ सेयर बजारले अहिलेदेखि नै राम्रो रूपमा बढिरहेको हामी देख्न सक्छौँ अब अस्तिदेखि लगभग 2200देखिको कुरा गर्नुहुन्छ भने लगभग 2600लाई टच गरेको बजार 400 अङ्क बढ्दाखेरि अब 1800देखि हेर्नुहुन्छ भने त 800 अङ्क बढिसकेको अवस्था छ त्यो अवस्थाबाट यदि हेर्नुहुन्छ भने यो 800 अङ्क किन बढ्यो त भन्दा अब यो अर्थतन्त्रको जुन मौद्रिक नीति आयो मौद्रिक नीतिमा राम्रो आउने रहेछ त्यो भएर बढेको हो त भन्ने अर्थमा पनि बुझ्न सकिन्छ यदि त्यसरी बुझ्ने हो भने फेरि मौद्रिक नीति पछाडि न्युज आइसके पछाडि मार्केटमा सेलिङ आउँछ कि भनेर पनि सोच्नुपर्ने हुन्छ त्यो कारणले गर्दा सबै कुरा सोच्ने भन्दा पनि हामीले भोलिको मार्केटलाई एकदमै वाच गर्ने हो अस्ति जुन बुधबारको मार्केट थियो त्यसमा करेक्सन आएको थियो भने बिहिबारको मार्केटले त्यो करेक्सनलाई पचाइदिइसकेको छ भने पछाडि अब सन्डेको मार्केटमा चाहिँ विशेष गरेर बाई सेलको स्ट्राटेजी चाहिँ सन्डे नै हेरेर गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ भन्ने जानकारी चाहिँ म गराउन चाहन्छु सबैभन्दा पहिला है त त्यस पछाडि सेक्टर रोटेसनको कुरा गर्नुहुन्छ भने सबैभन्दा कम बढेको सेक्टर यो महिनाभरिमा सबैभन्दा कम बढेको सेक्टर भनेको अदर सेक्टर जुन 17.18%ले मात्र बढेको छ भने दोस्रोमा फाइनेन्स सेक्टर जुन 20.21%ले बढेको छ भने सबैभन्दा बढी बढेको चाहिँ कमर्सियल ब्याङ्क जुन 32.46% र त्यस पछाडि ट्रेडिङ र होटेल सेक्टरलाई चाहिँ हामी मान्न सक्छौँ भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केटमा बढेका सेक्टरहरू धेरै नै सबै सेक्टरहरू बढेका छन् भन्ने कुरा देखिन्छ अब नेप्से भन्दा सेक्टर कुनमा बढी बढेको कुनमा कम बढे भन्ने छ जस्तो कमर्सियल ब्याङ्क चाहिँ नेप्सेभन्दा बढी बढेको पाइएको छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ नेप्सेभन्दा पनि कम बढेको छ भन्ने कुरा देखिन्छ नेप्से 28%ले बढ्दाखेरि डेभलपमेन्ट ब्याङ्क 22%ले मात्र बढेको हामी देख्न सक्छौँ फाइनेन्स नेप्सेभन्दा बढीले बढेको छ भन्ने कुरा देखिन्छ भने माइक्रो फाइनेन्स पनि नेप्सेभन्दा बढी बढेको देखिन्छ लाइफ इन्सुरेन्स नेप्सेभन्दा कम बढेको छ भने नन लाइफ पनि नेप्सेभन्दा कम नै बढेको देखिन्छ होटल नेप्सेभन्दा बढी बढेको छ भने हाइड्रो पावर पनि नेप्सेभन्दा बढी बढेको र म्यानुफ्याक्चरिङ भने नेप्सेभन्दा कम बढेको छ त्यसै गरी ट्रेडिङ इन्डेक्स नेप्सेभन्दा बढीले बढेको इन्भेस्टमेन्ट इन्डेक्स नेप्सेभन्दा कमले बढेको हामी देख्न सक्छौँ कम्पेरिजनमा यदि हेर्नुहुन्छ भने
युट्युब भिडियोलाई रेगुलर हेर्दै नै गर्नुभएकोमा धन्यवाद दिँदै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मैले हरेक दिन तपाईँहरूलाई नेप्सेको एनालाइसिस सबैभन्दा छिटो दिने कोसिस गर्नेछु र त्यसै सन्दर्भमा आज पनि तपाईँहरूलाई नेप्सेको विकली एनालाइसिस लिएर म उपस्थित भएको छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नुपूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुरलाई पनि सम्झन सक्नुहुन्छ है त, किन भन्दा हामी कुनै न कुनै व्यवसायमा आबद्ध छौँ, जोडिएका छौँ। त्यसै अन्तर्गत मेरो पनि यो बिजनेस व्यवसाय छ, अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड। यदि हवाई टिकट काट्न चाहनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब चार्टमा जाउँ, चार्टमा पनि डेली चार्टको त मैले हिजै एनालाइसिस गरिसकेको छु। अब आज विकली चार्टलाई यदि हेर्नुहुन्छ भने विकली चार्टमा के देखियो त भन्ने बारेमा अलिकति सरस्वती रूपमा हामी जानकारी लिउँ है त। एउटा लेभलमा ब्रेकआउट भइसकेको मार्केट छ र ब्रेकआउट भइसके पछाडि माथिल्लो लेभलमा गएर मार्केट बसेको छ अहिले, भनेको यो जोन भनेको माथिल्लो जोनको रेसिस्टेन्ट जोन हो भन्ने कुरा देखिन्छ। त्यो रेसिस्टेन्ट जोनमा चाहिँ गएर मार्केट बसेको छ। यो रेसिस्टेन्ट जोन जुन छ त्यसलाई हुन त एक लेभलमा ब्रेकआउट रेसिस्टेन्ट जोनलाई पनि ब्रेकआउट गरेको पाउँछौँ हामी, तथापि मार्केट यो रेसिस्टेन्ट जोन आसपासमै छ भन्ने कुरा देखिन्छ भने यो जुन हाइट छ यो पनि एउटा रेसिस्टेन्ट जोन अन्तर्गतै पर्दछ भन्ने कुरा बुझिन्छ। त्यो कारणले गर्दा मार्केट 1800 हेर्दा 800 पोइन्ट लगभगले बढेको र 2200 हेर्नुहुन्छ भने 600 पोइन्ट सरी 400 पोइन्टले बढेको छ। र यसरी बढ्दै गर्दाखेरि अब कहाँसम्म पुग्छ त भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसमा सेक्टर वाइज पनि मैले तपाईँलाई विकली देखाउँछु, तथापि यसमा यदि इन्डिकेटर लगाउने हो भने के देख्न सकिन्छ त्यो बारेमा हामी पहिला चर्चा गरौँ है त। अब यहाँनेरिबाट मैले स्टोकास्टिक आरएसआई नै लगाएर हेर्छु। स्टोकास्टिक आरएसआई विकलीबाट हेर्दाखेरि 100 लेभलमा टच गरेको छ भन्ने कुरा देखिन्छ। यो टच गर्दैमा सेलिङ आइहाल्ने चाहिँ होइन, 100 बढी जान पाउँदैन भन्दैमा सेलिङ आइहाल्ने होइन, कहिलेकाहीँ चाहिँ लामो समय यो 100 लेभलमा बसिरहने हुनसक्छ भन्ने कुरा बुझिन्छ है त। त्यो कारणले गर्दा यसबाट आत्तिहाल्नुपर्ने अवस्था छैन, तर एउटा सप्लाई जोन नजिक पुगेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पऱ्यो है त। भने इन्डिकेटरहरू हेर्नुहुन्छ भने इन्डिकेटरहरू सबै पोजिटिभ नै छन्, त्यसमा केही पनि समस्या छैन भन्ने कुरा नेप्सेबाट हेर्दा देखिन्छ। त्यसै गरी नेप्सेको मन्थली क्यान्डललाई यदि हेर्नुहुन्छ भने मन्थली क्यान्डल एकदमै स्ट्रङ छ भन्ने कुरा देखाउँछ। जुन जुलाई महिनाको क्यान्डल अब यो हप्ता मात्र बस्छ भनेपछि एउटा मरुभुजु क्यान्डल बनेर बन्द हुन सक्ने सम्भावना देख्न सकिन्छ। भनेपछि एक महिनाको जुन अवधि छ एक महिनाको अवधिमा राम्रोसँग बढेको भनेर देख्न सकिन्छ। र स्टोकास्टिक हेर्नुहुन्छ भने 90 लेभलमा छ भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा मन्थली टाइम फ्रेम भनेको लङ टर्म टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने मार्केट बुलिस छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। अब यहाँनिर मैले सेक्टर वाइज पनि अलिकति जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला ब्याङ्किङको अलिकति कुरा गरौँ। ब्याङ्किङको के छ त अवस्था भनेर म जानकारी गराउन चाहन्छु। ब्याङ्किङलाई हेर्नुहुन्छ भने ब्याङ्किङको विकली एनालाइसिसमा लगभग रेसिस्टेन्ट जोन यो पनि ब्रेक गरेर माथि बसेको छ भन्ने कुरा देखाउँछ। जस्तो यो जोन छ यसलाई ब्रेक गरेर माथि बसिसकेको छ, भनेपछि ब्रेक गरेर माथि बसिसकेपछि एउटा रिटेस्ट आउनसक्छ अथवा यसलाई कन्टिन्यू दिनसक्छ भन्ने कुरा हो। अर्को रेसिस्टेन्ट जोन भनेको यसको चाहिँ यो आसपासको लेभल हो भन्ने कुरा देखिन्छ, जुन 1600 पोइन्टमा छ, अहिले 1432 पोइन्टमा छ। स्टोकास्टिक आरएसआई हेर्नुहुन्छ भने ब्याङ्किङको लगभग 98 लेभलमा छ भन्ने कुरा चाहिँ देखाउँछ है त। यो भयो ब्याङ्किङको। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि स्टोकास्टिक 100 लेभलमा पुगिसकेको छ, अलिकति माथि गएर सेलिङ पनि आएको छ डेभलपमेन्ट ब्याङ्कमा। रेसिस्टेन्ट जोनको कुरा गर्नुहुन्छ भने यो एरिया यसको रेसिस्टेन्ट जोन हो र यो एरियासम्म पुगेर मार्केट फर्किएको छ भन्ने कुरा चाहिँ देखाउँछ होइन। त्यो आधारमा यदि हेर्नुहुन्छ भने मार्केटले यो रेसिस्टेन्ट जोनमा टच गरेको छ, तथापि स्टोकास्टिक पनि माथि नै छ, तर
यसको टार्गेट भनेको एटलिस्ट 6,134.35 को लेभलसम्म भएको कारणले गर्दा अझ पनि माथि जान सक्ने सामर्थ्य हामी देख्न सक्छौँ। किन भन्दा अस्तिको दिन बुधबार मार्केट रातो भएर त भोलिपल्ट हरियो भयो भने यो त हरियो क्यान्डलमा अझ पनि मार्केट छ, जुन अघिल्लो हप्ताको भन्दा पनि माथि क्लोजिङ दिएको छ भन्ने कुरा देखिन्छ है त। त्यसपछि फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा चाहिँ एउटा राम्रो जुन ग्रोथ आएको छ र जुन 3200 लेभल छ त्यो लेभलभन्दा एक स्टेप मात्र तल छ भन्ने कुरा देखाउँछ है त। त्यो एक स्टेप तललाई चाहिँ ब्रेक गर्नलाई खासै समस्या हुनै सक्ने सम्भावना नभएको कारणले गर्दा फाइनेन्स सेक्टरले अब आउने हप्ता नै यो लेभलमा रेसिस्टेन्ट लिन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा देखाउँछ भने, अर्कोतर्फ हाइड्रो पावरको सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर पनि लगभग माथितिर गइरहेको छ, स्टोकास्टिक 100 लेभलमा छ। रेसिस्टेन्ट जोनको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्ट जोन यो लेभलमा 3560 आसपासको रेसिस्टेन्ट हो। 3200 लेभलको हाइट कुरा गर्नुहुन्छ भने लगभग 3830 लेभलमा छ भनेपछि दुई स्टेप तल छ हाइड्रो पावर सेक्टर भनिन्छ। यस्तो दुई स्टेप तल भनेको एकदमै स्ट्रङ जोनमा छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो भने होटल एन्ड टुरिज्मको कुरा गर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा पनि तपाईँले हेर्न सक्नुहुन्छ जुन हाइट छ त्यो हाइटलाई ब्रेक गर्दै माथि गइरहेको छ भन्ने कुरा देखिन्छ। होटल एन्ड टुरिज्म भर्खर मात्रै ब्रेकआउट गरेको कारणले गर्दा अझ पनि धेरै माथि जान सक्ने सम्भावना चाहिँ होटल एन्ड टुरिज्ममा देख्न सकिन्छ। स्टोकास्टिक अहिले चाहिँ 100 लेभलमा छ भन्ने कुरा देखाउँछ है त। अब त्यस पछाडि अब लाइफ र नन लाइफ हेर्छु मैले। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा स्टोकास्टिक 100 लेभलसम्म पुग्यो र जुन कम बढेको सेक्टरको रूपमा हेर्न सकिन्छ र रेसिस्टेन्ट जोन छ तर एकदमै लोअर लेभलमै भएको कारणले गर्दा अलिकति कम बढेको भएको कारणले गर्दा बढी बढ्न सक्ने सम्भावना पनि लाइफ इन्सुरेन्समा हामी देख्न सक्छौँ भने, नन लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा ब्रेकआउट भइसकेको छ जुन अघिल्लो 2200 1822 लेभललाई ब्रेकआउट गरेर माथितिर गएको र दोस्रो रेसिस्टेन्ट जोन आसपासमा अहिले खेलिरहेको छ भने चाहिँ अझ पनि यसमा दुई स्टेप तिन स्टेप माथि जान सक्ने सामर्थ्य चाहिँ राख्दछ भनेर बुझ्नु पऱ्यो है त। अब सेक्टर वाइजै कुरा गर्नुपर्दा अरू धेरै सेक्टरहरू पनि छन् तर तपाईँले यदि कुन स्टक किन्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन भएर तपाईँले आफ्नो सर्भिस लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ स्टक वाइज तपाईँले हामी सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाइसेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। साथै तपाईँले यदि ट्रेनिङ लिन चाहनुहुन्छ भने बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ लिएर आफैले एनालाइसिस गरेर पनि मार्केटमा इन्ट्री र एक्जिट हुन सक्नुहुन्छ भन्ने कुरा देखिन्छ है त। अब सेक्टर वाइजै कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्ट म्यानुफ्याक्चरिङ त्यसै गरी अदर सेक्टरको के छ त अवस्था त्यो बारेमा पनि हामी हेरिहाल्छौँ है त। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। अब इन्भेस्टमेन्ट सेक्टरको यदि हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरले ब्रेकआउट लिएको छ भन्ने कुरा देखिन्छ। ब्रेकआउट पछाडि अहिले माथिल्लो चरणमा छ, स्टोकास्टिक 100 लेभलमा छ भनेपछि अलिकति लास्ट विक यो हप्ता चाहिँ सेलिङ चाहिँ आयो तर रेसिस्टेन्ट जोनबाट थोरै फर्किएको छ, अझ पनि एक स्टेप तल जान बाँकी नै छ भन्ने कुरा चाहिँ बुझिन्छ है त। इन्भेस्टमेन्टमा यदि हेर्नुहुन्छ भने अझ पनि जुन 118 लेभलसम्म जान सक्ने सम्भावना चाहिँ भएको कारणले गर्दा अझ पनि बाँकी छ भन्ने कुरा देखिन्छ भने, अदर इन्डेक्सको कुरा गर्नुहुन्छ भने अदर इन्डेक्समा भर्खरै ब्रेकआउट लिएको छ अदर इन्डेक्सले, त्यो भएर अदर इन्डेक्सको राम्रो चान्सेस छ। अदर इन्डेक्समा थोरै मात्र स्टकहरू छन् तथापि ग्रोथ भने एकदमै राम्रो हुन सक्ने सम्भावना अदर इन्डेक्समा चाहिँ भर्खरै ब्रेकआउट भएको कारणले गर्दा त्यो हेर्न सकिन्छ भने, म्यानुफ्याक्चरिङको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा पनि ब्रेकआउट भइसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। यो लेभललाई ब्रेकआउट गरेको छ, ब्रेकआउट गर्नु भनेको एकदमै राम्रो पोइन्टको रूपमा हामीले लिनुपर्ने हुन्छ। यसरी ब्रेकआउट गर्दै गर्दा अघिल्लो 3200 हाइटलाई ब्रेकआउट गरेको छ भन्ने कुरा देखाउँछ मार्केटले है त, र त्यो हाइटलाई ब्रेक गर्नु भनेको चाहिँ एकदम राम्रो पाटोको रूपमा यहाँनिर देखिएको छ भनेपछि ओभरअल स्टकलाई हेर्नुहुन्छ भने 67 ब्रेकआउट भर्खर गरेका र ग्रोथ हुन सक्ने सेक्टरहरूलाई छान्नुभयो भने एकदम बेटर हुन्छ भन्ने कुरा हो। अब सेक्टर मात्र छानेर हुँदैन, हामीले स्टक पनि छान्नुपर्ने हुन्छ, इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ है त। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला र तपाईँलाई मौद्रिक नीतिबाट के अपेक्षा थियो र के पूर्ति भयो त्यसको बारेमा पनि जानकारी दिएर मलाई सहयोग गरिदिनु हुन कमेन्ट गरिदिनु हुन भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।